मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ. फर्स्ट मेरो राष्ट्रियता हो, त्यस पछाडि मेरो परिवार हो, मेरो साथीहरू हुन् र अरू चिज ब्ला ब्ला ब्ला. त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त. यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त. यहाँ त झगडा झगडा पारिरहेछ कि, दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ कि. जसरी हुन्छ आफ्नो राष्ट्रलाई बचाऊ, आफै सोच्नु न अब कस्तो हुन्छ होला. हामी नेपाली सञ्चारकर्मीहरूले, मिडियाका मान्छेहरूले चाहिँ बुझ्नु जरुरी छ, हामीले पनि तिनीहरूलाई झापडको बदला अर्को झापड फर्काउन जरुरी छ जस्तो मलाई लाग्छ, बोल्नुपर्छ जस्तो मलाई लाग्छ. पेलिरहेको अवस्थामा नेपाली मिडियाकर्मी जर्नालिस्टहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हामीले पनि तिनीहरूलाई पेल्न जरुरी छ, किनभने हामी त सत्यको बाटोमा हिँडिरहेको मान्छे हो, हामी आफ्नो जग्गा फिर्ता लिँदैछौँ. आफ्नो करियरलाई नै लात हानेको जसरी, तर नेपालको सपोर्टमा, आफ्नो मातृभूमिको सपोर्टमा बोलिदिनु भएको छ, त्यो कुरालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र मनिषा दिदीलाई. र त्यस पछाडि भनेको यो के अरे, यो इन्डियन मिडिया कति चाहिँ फुलेको है, तपाईँलाई रिस उठ्दैन? नमस्कार सम्पूर्णलाई, म कलाकार निता ढुङ्गानाको तर्फबाट सम्पूर्ण नेपालीलाई, देशको परिस्थिति हेरेर यो कोरोना हेर्नु न, अब सकिने नामै लिइरहेको छैन, झन् बढिरहेको छ, तनावमय स्थिति छ, टेन्सन भइरहेछ सबैलाई, झन् बढ्दो स्थितिमा यो चिजलाई पार गर्न नसकिएर हामी सबैजना अड्किरहेका छौँ. एकमाथि एक थप कोरोना सङ्क्रमित पेसेन्टहरू भेटिरहेका छौँ होइन. र राम्रो कुरा के भने, बिन्नीको पनि धेरै भइरहनु भएको छ कोरोनाको कारणले गर्दाखेरि. र लाइभ आउन मन लाग्यो, तपाईँहरूसँग केही कुरा राख्न मन लाग्यो, केही कुराहरू भन्न मन लाग्यो, त्यस कारणले अहिले लाइभमा आएकी छु. सन्चै हुनुहुन्छ सबैजना, होप्स सबैजना सन्चै हुनुहुन्छ होला. र मेरो यो भिडियो चाहिँ तपाईँहरूले हेरेर मन पराइदिनु भयो भने चाहिँ सेयर गरिदिनु होला, किनभने मैले बोलेका कुराहरू सम्पूर्ण जनता मार्फत पुग्न सकोस्, मैले बोलेका भनाइहरू त्यो सोचाइ छ. र देशमा हेर्नुहोस् त के मात्र भइरहेको छ हाम्रो देशमा, सोच्दाखेरि पनि अचम्म लाग्छ. अहिले कोरोनाले गर्दा हामी यति त्रासमय स्थितिमा छौँ, यस्तो हुन्छ नि, कति कति पीडित छौँ हामी सबैजना होइन. यो चिजलाई ह्यान्डल गर्न पाए हुन्थ्यो, यो चिजबाट निस्किन पाए हुन्थ्यो भन्ने, तर विभिन्न किसिमको आइलागिरहेछ यहाँ, विभिन्न किसिमको हाम्रो देशमा चाहिँ समस्याहरू पैदा भइरहेको छ. अब केही समय अगाडि चाहिँ हाम्रो लिपु लेक होइन, कालापानीको कुराहरू गर्न मन लाग्यो मलाई, किनभने म एउटा नेपाली नागरिक हुँ, म यो जन्मभूमिमा जन्मेको मान्छे हो, र मैले आफ्नो राष्ट्रियता जहिले पनि फर्स्ट अफ अल फर्स्ट पोजिसनमा आफूले सोच्नुपर्छ. फर्स्ट मेरो राष्ट्रियता हो, त्यस पछाडि मेरो परिवार हो, मेरो साथीहरू हुन् र अरू चिज ब्ला ब्ला ब्ला, तर फर्स्ट प्रायोरिटीमा चाहिँ राष्ट्रियलाई हामीले रोज्नुपर्छ र राष्ट्रपति आएको विपत्ति, विभिन्न किसिमका समस्याहरूलाई हामीले अवलोकन गर्न जरुरी छ होइन. अनि त्यो भएको कारणले गर्दाखेरि मैले केही समय अगाडि यो लिपुलेख, यो कालापानीको विषयमा, लिपिया धुराल होइन, यो विषयमा चाहिँ मैले बोलेको थिइनँ. एक दुईवटा इन्टरभ्यूमा म जाँदाखेरि यो विषयमा के भन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि म अहिले केही पनि बोल्दिनँ, मेरो मुख बन्द छ, मैले भनेको थिएँ किनकि यो हदमा म बोल्न चाहदिनँ थिएँ कि, किनभने हाम्रो सरकारले फाइनल डिसिजन दिएको थिएन, उहाँले बोलिराख्नु त भएको थियो, तर दर्शकलाई के अरे, दर्शक म कलाकारको कारणले खालि दर्शक भन्न आउँछु, जनतालाई कन्भिन्सिङ चाहिँ लागेन त्यो कुराहरू होइन. र फेरि पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले बोल्नुभयो र त्यो चिजमा कन्भिन्स भयो, र
हामी सबैजना कन्भिन्स भयो र म पनि कन्भिन्स भएँ। अब के थाहा, अब किनभने नबोल्दाखेरि त डर हुन्छ नि त, न हाम्रै देशको कमजोरी हो कि, न हाम्रै देशको नेताले चाहिँ के अरे राजनीति लिड गर्ने व्यक्तिहरूले चाहिँ केही सम्झौता गरेका थिए कि या ब्ला ब्ला के हामी मात्र उफ्रेर हामी मात्र बोलेर केही हुँदैन जब हाम्रो राष्ट्र हाम्रो सरकार हामीसँग साथमा छैनन् भन्ने। त्यही भएर म यो विषयमा बोल्न चाहन्न भनेर भनेको थिएँ। तर अब बोल्ने पालो आएको छ किनभने हाम्रो देशका प्रधानमन्त्रीज्यू केपी ओलीज्यू आफैले भनिसक्नु भएको छ कि त्यो जग्गा जुन नालापानी अनि लिपू लेक त्यो जग्गा हाम्रो हो, नेपालको हो र हामीले त्यसलाई लिएरै छोड्छौँ, हाम्रै हो र हामी त्यसलाई आफ्नो बनाएरै छोड्छौँ। त्यति कन्फिडेन्टका साथ बोलिदिनु भएको छ नि, त्यो चिजलाई चाहिँ सल्युट गर्न चाहन्छु र साथसाथै नयाँ नक्सा जारी गर्नुभएको छ होइन, त्यो चिजलाई पनि सल्युट गर्न चाहन्छु। किनभने एउटा कन्फिडेन्ट नभइकन यो चिज हाम्रो हो नभनिकन फिल नगरिकन चाहिँ त्यो त्यतिसम्म बोल्न र त्यतिसम्म कामहरू गर्नलाई हामी अघि सर्न सकिँदैनथ्यौँ होला। हामीमा धेरै हुन्छ नि अब ल त्यो देश हाम्रो होइन रे, त्यो जग्गा हाम्रो होइन रे, होइन ल इन्डियाकै हो रे, तर यति कन्फिडेन्ट आउँदैन थियो हामीलाई बोल्नको लागि। तर किनभने त्यो हाम्रै हो, हाम्रै रहन्छ र हाम्रै बनाउनुपर्छ त्यसलाई। जबरजस्ती छिमेकी राष्ट्रलाई चाहिँ हामीले दान दिने होइन, जसरी लडेर हुन्छ कि कराएर हुन्छ कि जे गरी हुन्छ कि होइन वारै गरेर हुन्छ कि, तर हाम्रो जग्गा हामीलाई फिर्ता चाहिन्छ भन्ने किसिमको एउटा पोजिटिभ भाइब्स पोजिटिभ वेमा चाहिँ प्रधानमन्त्रीजीले बोल्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई एकदमै प्राउड फिल भयो हो, किनभने हाम्रो सरकारले हामीले जस्तो हामीले चाहेको जस्तो गरेको छैन, सरकारले हामीले चाहेको जस्तो गरेको छैन। कमी कमजोरी छन् हामीहरू, हाम्रो एकदमै त्यो हुन्छ नि गुनासोहरू धेरै छन् सरकारप्रति, तर सही समयमा सही निर्णय चाहिँ यो सरकारले धेरै राम्रो गरेको छ, यो चिजलाई म मान्छु। र अहिले हाम्रो सरकार यति दलहरू यति हुनुहुन्छ होइन, तपाईँहरूको आफ्नो कुराहरू आफ्नो ठाउँमा होला, तपाईँहरूको सोच विचार नमिल्न सक्छ, सबै पार्टीहरू एकबद्ध के अरे तपाईँले आफ्नो नेपालको लागि एकबद्ध भएर एउटै दिमाग लागेर एउटै सेन्स मिट नहुनसक्छ तपाईँहरूको, त्यसमा तपाईँहरूको झगडा पऱ्यो होला। तर आज कुरा आएको छ, राष्ट्रको कुरा आएको छ र हामी सम्पूर्ण नेपालीले चाहिँ यो अपिल गर्नुपर्छ कि सरकारलाई अहिलेको समय चाहिँ एकअर्कासँग झगडा गर्ने एकअर्कालाई नराम्रो भन्ने होइन, एकअर्का जुडिएर होइन हात समातेर सँगै हिँड्नुपर्छ र आफ्नो राष्ट्रको लागि लड्नुपर्छ। त्यो चाहिँ हामी सम्पूर्ण जनताले चाहिँ झकझकाउन जरुरी छ, किनभने एक दुईवटा मैले इन्टरभ्यूहरू पनि विभिन्न दलको विभिन्न पार्टीका नेताहरूको पनि इन्टरभ्यूहरू हेरेँ, तर त्यसमा पनि आफूसँग झगडा गरेको देखेँ, त्यो राम्रो होइन, अहिलेको समयमा त्यो राम्रो होइन। तपाईँहरूको गुनासो तपाईँहरूको आफै राख्नु, हामीसँग हामीलाई पनि धेरै गुनासो छन् सरकारप्रति, तर त्यो पनि आफ्नो ठाउँमा हामी राख्छौँ, अहिले बोल्दैनौँ। तर अहिले राष्ट्रियताको कुरा आएको छ, त्यो कारणले हामी बोल्नुपर्छ, एउटै जुट हुनुपर्छ, एउटै सोच हुनुपर्छ, जसरी हुन्छ आफ्नो राष्ट्रलाई बचाउ। आफै सोच्नु न अब कस्तो हुन्छ होला, इन्डियन मिडियाले यति खेदो गरेको छ, यति खेदो गरेको छ होइन कि त्यो अब त्यो न्युज हेर्दाखेरि पनि दिक्क लाग्छ के, चित्त दुख्छ, रिस उठ्छ, रगत उम्लिन्छ के हामी नेपालीलाई, किन यति साह्रो किन हामीलाई हेपिरहेछ। अब हेप्न पनि के, अब त्यो हेपेको पनि के भन्ने होइन तिनीहरूलाई, तर हुन त मनिषाजीको एउटा ट्विटले नै यिनीहरूको काण्ड पुगिएछ, एउटा ट्विटले नै तिनीहरूको भारत हल्लिरहेछ, हल्लिन चाहिँ। तर पनि त्यो चिजलाई मात्र सीमित नबनाइकन नेपाललाई हाम्रो मातृभूमिलाई भन्नुसम्म भनेका छन्, जुन चिज हामी सहन सक्दैनौँ होइन, सहन पनि सक्दैनौँ। र हो पर्सनल चिज व्यक्ति व्यक्ति हामी झगडा गर्छौँ भने, विभिन्न देशका व्यक्ति व्यक्ति पर्सनल रूपमा झगडा गर्छौँ भने हामीलाई त्यति रिस उठ्दैन, तर राष्ट्रियताको नाम लिँदाखेरि आफ्नो देशलाई नराम्रो भन्दाखेरि डेफिनेटली हामीले कोही पनि देख्दैनौँ, कोही पनि नै देख्दैनौँ, न भारत देख्छौँ, न चाइना देख्छौँ, न पाकिस्तान देख्छौँ, न अमेरिका देख्छौँ, न अस्ट्रेलिया देख्छौँ, देशलाई जसले औँला उठाउँछ हामी कोही पनि देख्दैनौँ, हाम्रो रगत उम्लिन्छ, हामीलाई रिस उठ्छ। त्यो चिजले
गर्दाखेरि इन्डियन मिडियाले यतिसम्म हामीलाई मजाक बनाइरहेको छ होइन, र अहिले म हाम्रो नेपाली सञ्चारकर्मीहरूलाई पनि म के भन्न चाहन्छु भने, जसरी उनीहरूले एक्टिङ गरेर पुरा हुन्छ नि मेरै चाहिँ लगभग मेरै चाहिँ देश के अरे हाम्रो देश हो यो के अरे जस्तो हाम्रै देशको खान छन् होइन, अब यो त्यो यताउता हाम्रै चिजबाट यिनीहरू बाँचिरहेका छन् अनि हाम्रो जग्गालाई यिनीहरूले आफ्नो जग्गा भनिरहेका छन् भनेर तुच्छुत कुराहरू बोल्ने ढङ्ग शैली नगरिकन नमिलाइकन बोलेका नेपाललाई गाली गरेका कुराहरूमा हामी नेपाली सञ्चारकर्मीहरूले मिडियाका मान्छेहरूले चाहिँ बुझ्नु जरुरी छ, हामीले पनि तिनीहरूलाई झापडको बदला अर्को झापड फर्काउन जरुरी छ जस्तो मलाई लाग्छ, बोल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिलेसम्म ल हेर्नु, उता इन्डियामा मोदीले आफ्नो भाषण राखेको छ, प्रधानमन्त्री मोदीज्यू हामी त रेस्पेक्ट गरेर बोल्छौँ यार, हामीमा त्यो एउटा क्षमता छ, सबैले हिन्दीमा कुरा गर्नु भनेर भनिराख्नु भएको छ, हिन्दीमा कुरा गर्ने समय पनि आउँछ, पहिला हामी आफ्नो नेपालको कुरा गरौँ होइन, र म टुटे फुटेको हिन्दीमा बोलिदिउँला बुझ्ने गरी। र अर्को कुरा भनेको, अब हामीले अब हुन्छ नि त्यो इन्डियन मिडियाले यसरी पेलिरहेको छ, यस्तो पेलिरहेको अवस्थामा नेपाली मिडियाकर्मी जर्नालिस्टहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हामीले पनि तिनीहरूलाई पेल्न जरुरी छ, किनभने हामी त सत्यको बाटोमा हिँडिरहेको मान्छे हो, हामी आफ्नो जग्गा फिर्ता लिँदैछौँ होइन, तिनीहरूले त्यो झुटमुटको कहानी बनाएर अनेक गरेर तिनीहरूले जे पनि गर्न हुने जे पनि भन्न हुने नेपाललाई नेपालको सरकारलाई नेपालीलाई भनेपछि हामीले किन नहुने, हामी त सत्यको बाटोमा हिँडिरहेको छौँ। त्यो कारणले गर्दाखेरि सबैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ, यो चिज भनेको इन्डियाले मात्र अहिले बोलेर इन्डियासँग के अरे यो मिडियाले मात्र बोलेर संसारभरि फैलाइरहेको छ, हामी नेपालीले पनि बोलेर इन्टरनेसनल लेभलमा पुर्याउन जरुरी छ जर्नालिस्टहरू। र अब जस्तो मनिषाको दिदीले चाहिँ एउटा ट्विट गरिदिनु भयो, कति राम्रो मिलाएर उहाँले न इन्डियालाई नराम्रो भन्नुभएको छ न के अरे नेपाललाई के अरे राम्रो त्यति राम्रो ऊ गरेर एकदम मिलाएर उहाँले एउटा ट्विट गरिदिनु भएको थियो, तर तिनीहरूलाई कति रिस उठेको, अरे यार खाते इन्डिया के हो गाते चाइना के हो, के तालको मान्छे हो, जस्तो चाइना पनि हाम्रो छिमेकी हो होइन, जस्तो अब इन्डिया पनि हाम्रो छिमेकी हो, तर चाइनालाई भन्दा प्रायोरिटी हामीले आजको दिनसम्म पनि इन्डियालाई दिएर राखेका छौँ, इन्डियालाई नै दिएर राखेको छ, किनभने इन्डियासँग हाम्रो कल्चर मिल्छ होइन, सबै चिज मिल्छ, त्यो कारणले प्रायोरिटी हामीले इन्डियालाई दिएर राखेका थियौँ, अझै मजबुत अलि सम्बन्ध इन्डियासँग थियो, तिमीहरूले नै आफैले धोका दियो। र हाम्रो नेपाली चेलीलाई जसले चाहिँ इन्डियामा गएर आफ्नो नाम आफ्नो अभिनय आफ्नो क्षमता दिएर एउटा नाम कमाएर होइन एउटा उचाइमा पुगेर तिमीहरूले के फोकटा खेलाएको हो, फिल्म पैसा दिएर खेलाएको हो नि, ओ काम गरेको पैसा लिएर र तिमीहरूकै सरकारलाई चाहिँ त्यो इन्डियाकै सरकारलाई चाहिँ ट्याक्स तिरेर बसेर र फिल्म इन्डस्ट्री तिमीहरूको के अरे इन्डियाको फिल्म इन्डस्ट्रीको लागि चाहिँ मनिषा दिदीले धेरै योगदान दिनुभएको छ, तर जब राष्ट्रियताको कुरा आउँछ बोलिदिनु भयो, आफ्नो देश आफ्नो माटो त माया लाग्छ नि किन लाग्दैन, भनिनँ मैले जस्तो सुकै ठाउँमा हामी काम गर्न जाउँ जस्तो सुकै जे गरौँ, तर नेपालमा हामी जन्मेका छौँ, तर सबभन्दा अगाडि त राष्ट्रियताकै कुरा आउँछ, राष्ट्रियता फर्स्ट अफ अल पहिलो नम्बरमै हुन्छ। आफ्नो इमान्दारीपूर्वक हाम्रो मनिषा दिदीले चाहिँ हाम्रो नेपाललाई सपोर्ट गर्नुभएको छ, आफ्नो माटोलाई सपोर्ट गर्नुभएको छ, त्यो चिजमा पनि मनिषा दिदीलाई चाहिँ यो कुरा म सेल्युट गर्न चाहन्छु कि तपाईँले गर्दाखेरि भारत आज हल्लिएको छ होइन, भारतै आज हल्लिएको छ मनिषाजीले गर्दाखेरि, र तपाईँले धेरै योगदान पुर्याउनु भएको छ इन्डियालाई, इन्डियाबाट तपाईँले पाएको भन्दाखेरि पनि तपाईँले क्षमताले पाएको चिजहरू हो, तर इन्डियाले त इन्डियाले चाहिँ बरु हुन्छ नि यो हाम्रो आर्टिस्ट हो भन्ने प्राउड फिल चाहिँ तपाईँबाट गरिरहेको हुन्छ, भनेपछि तपाईँले धेरै दिनुभएको छ इन्डियालाई, तर इन्डियाले तपाईँलाई तपाईँको श्रम तपाईँको कामलाई चाहिँ महान बनाइदिएको हो तपाईँलाई होइन दिदी, त्यो कारणले गर्दा तपाईँ अहिले आफ्नो मातृभूमिमा हुनुहुन्छ, कस्तो राम्रो बोलिदिनु भएको छ र आफ्नो नेपाललाई सहयोग गरिदिइराख्नु भएको छ र राष्ट्रियताको कुराहरू उठाइराख्नु भएको छ, म त्यो चिजलाई एकदमै हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने इन्डियामा धेरै यस्ता नेपालीहरू छन् जो राम्रो पोजिसनमा टप पोजिसनमा चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ, तर उहाँहरूले
बोल्न सकिराख्नु भएको छैन इन्डिया विरुद्ध, तर एकदमै आफ्नो करियरलाई नै लात हानेर चाहिँ जेसुकै पर्ला तर मेरो राष्ट्रियभन्दा ठुलो कुरा चाहिँ मेरो लागि इन्डिया होइन भारत होइन भनेर दिदीले प्रुफ गरेर चाहिँ आफ्नो करियरलाई नै लात हानेको जसरी तर नेपालको सपोर्टमा आफ्नो मातृभूमिको सपोर्टमा बोलिदिनु भएको छ त्यो कुरालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र मनिषा दिदीलाई।